नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न मन्त्रालय र मातहतका निकायहरूलाई दिएको सुझाव, कार्यान्वयनको अवस्थाको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समाचार तथा लेख रचना पठाउने सम्बन्धी सूचना। आयोगको स्थापना दिवस 2079 माघ 28 गतेको अवसरमा सुशासन प्रवर्धन तथा भ्रष्टाचार नियन्त्रणमा योगदान पुर्याउने पत्र पत्रिका, अनलाइन सञ्चार माध्यम, टिभी, रेडियो एफएम, रेडियोबाट प्रकाशित तथा प्रसारित उत्कृष्ट समाचार तथा लेख रचना सङ्कलन गरी पुरस्कृत गर्नका लागि यो सूचना प्रकाशित गरिएको छ। समाचार तथा लेख रचना पठाउँदा आयोगको वेबसाइटमा प्रकाशित फारम भरी पठाउनु पर्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आफै उपस्थित भएर अथवा इमेल सूचना@ciaa.gov मा तपाईँले आफ्नो समाचार तथा लेख रचना पठाउन सक्नुहुनेछ। समाचार तथा लेख रचना यही मिति 2079 साल माघ 6 गते शुक्रबार दिनको 3 बजेसम्म पठाइसक्नु पर्नेछ। थप विस्तृत जानकारीका लागि www.ciaa.gov.np मा लगइन गरेर हेर्न सक्नुहुनेछ। भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी कविता, नारा र निबन्ध प्रतियोगिताबारे सूचना। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवस 2079 माघ 28 को उपलक्ष्यमा आयोजना गर्न लागि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्बन्धी कविता, नारा र निबन्ध प्रतियोगितामा इच्छुक महानुभावहरूले आफ्नो सिर्जना पठाउन सक्नुहुनेछ। माथि उल्लेखित प्रतियोगितामा सहभागी हुनका लागि www.ciaa.gov.np मा गएर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। स्नातकोत्तर दर्शनाचार्य र विद्यावारिधि तहमा अध्ययनरत विद्यार्थीहरूलाई भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका क्षेत्रमा अनुसन्धान वृत्तिका लागि आवेदन दिने बारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सूचना। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2079-80 मा विश्वका कुनै पनि मान्यता प्राप्त विश्वविद्यालय तथा आङ्गिक क्याम्पसहरूमा स्नातकोत्तर दर्शनाचार्य र विद्यावारिधि तहमा अध्ययनरत 2-2 जना गरी जम्मा 6 जना शोधार्थी विद्यार्थीहरूलाई भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धनका क्षेत्रमा अनुसन्धान शोध गर्न अनुसन्धान वृत्ति क्रमशः रु 1 लाख, 1,50,000 र 2,50,000 का दरले उपलब्ध गराइने भएकाले यो सूचना प्रकाशित भएको मितिले 45 दिनभित्र आयोगको वेबसाइट मार्फत रितपूर्वक अनलाइन आवेदन दिन अनुरोध गरिन्छ। आवेदन दिन www.ciaa.gov.np मा लगइन गरी दिएको निर्देशन अनुसार निवेदन दिन सकिनेछ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई छिटो, छरितो र पारदर्शी बनाउन, त्यस्तै गरेर हुने विकास निर्माणलाई गुणस्तरीय बनाउन र समयमै विकास निर्माणका कामहरू सम्पन्न गर्नका लागि र अन्तर सरकारी निकाय र सार्वजनिक निकायको जुन समन्वय छ त्यसमा देखिएको कमी कमजोरी हटाउनका लागि विभिन्न सुझावहरू प्रवाह गरेको थियो। आयोगले मुख्य सचिवको उपस्थितिमा सचिवहरू लगायतका विभिन्न निकायका प्रमुख एवं प्रतिनिधिहरूको सहभागितामा दिएको सुझाव, कार्यान्वयनको अवस्था के छ भनेर हामीले विभिन्न मन्त्रालय र मातहतका निकायमा गएर बुझ्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीले पर्यटन मन्त्रालय र मातहतका निकायबाट प्रवाह भइरहेको सेवा, हुने विकास निर्माणलाई कसरी छिटो, छरितो र पारदर्शी अनि समयमै सकाउने गरी काम भइरहेका छन् भन्ने विषयवस्तु समावेश गर्न गइरहेका छौँ। यस कार्यक्रममा आज हामीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीसँग आयोगले दिएको सुझाव र कार्यान्वयनको अवस्थाका बारेमा केही प्रश्न गरेका छौँ। अब प्रस्तुत छ सोही सामग्री।
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सहयोग पुगोस् भन्ने उद्देश्यका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा सरकारी र सार्वजनिक निकायहरूका लागि सुझाव दिँदै आएको छ। यसै क्रममा गत साउन 24, 25 र 29 गते मुख्य सचिवको उपस्थितिमा विभिन्न मन्त्रालयका सचिवहरू, विभिन्न निकायका प्रमुख एवं प्रतिनिधिहरूको सहभागितामा दिएका सुझावको कार्य प्रगतिका बारेमा हामीले विभिन्न मन्त्रालयका सचिवहरूसँग कुरा गर्दै आइरहेका छौँ। उक्त छलफलमा सहभागी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीलाई आयोगले दिएको सुझाव कार्यान्वयनको अवस्था कस्तो छ भनेर हामीले सोधेका छौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सरसर्ती हेर्दा दैनिक रूपमा प्रत्यक्ष नागरिकहरूसँग जोडिएको होइन कि भन्ने लाग्छ, तर जोडिएको हुन्छ यो मन्त्रालय पनि। जस्तो हामीले गरेको काममा चाहिँ नेपाल वायु सेवा निगमको टिकट प्रणाली अन्तर्राष्ट्रिय तर्फबाट अनलाइन थिएन, हामीले अहिले त्यसलाई अनलाइन गरेका छौँ। र डोमेस्टिक तर्फ पनि अब दुर्गम क्षेत्रमा जाने चाहिँ अलिकति समस्याहरू छ अरू एयरलाइन्सहरूको पनि। नेपाल वायु सेवा निगमको त जम्मा एउटा मात्रै जहाज छ डोमेस्टिक तर्फ, त्यसलाई पनि हामीले अनलाइन बनाउने कोसिस गरिरहेका छौँ। त्यसो गर्दाखेरि चाहिँ यात्रुहरूलाई सहज हुन्छ। अर्कोतर्फ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ आधी घन्टासम्म 45 मिनट होल्ड हुनुपर्ने अवस्था थियो। डोमेस्टिक विमानहरू पनि 20-25 मिनट होल्ड भएका थिए। अहिले यसलाई सुधार भएको छ। अहिले चाहिँ रात्रिकालीन स्टपहरू काठमाडौँ उपत्यका बाहिर पनि लगेर गर्ने गरिएको कारणले गर्दाखेरि ट्राफिक समस्याहरू घटेको छ र धेरै समय होल्ड गर्नुपर्ने अवस्थाबाट मुक्ति मिलेको छ। फ्लाइटहरू अलिकति नियमित भएका छन्। यो पनि यात्रुहरूको हकमा ज्यादै महत्त्वपूर्ण विषय हुँदो रहेछ। यो सार्वजनिक सेवासँग पनि सम्बन्धित विषय हो। त्यसैले हामीले यो क्षेत्रमा हामीले काम गरेका छौँ। त्यसरी विकास व्यवस्थापनको सन्दर्भमा पनि यो मन्त्रालयको निकै काम हुन्छ। जस्तो एयरपोर्टहरूको निर्माण गर्ने कुराहरू, एक्सपान्सन गर्ने कुराहरू हुन्छ। त्यसै गरी हाम्रो पर्यटन विभागले चाहिँ पर्यटन पूर्वाधार निर्माण सम्बन्धी कामहरू गर्छ। त्यसलाई हामीले गति दिएका छौँ। हाम्रोमा खास समस्या छैन। जस्तो पर्यटकीय पूर्वाधारहरूमा ठुलो रकम एकै कार्यक्रममा विनियोजित हुँदैन। साना साना किसिमका कार्यक्रमहरू हुन्छन्। ट्रेलहरू बनाउने, सामान्य पुलहरू बनाउने, सडकहरू बनाउने छोटो रुटको त्यो हुन्छ। त्यसलाई हामीले प्रभावकारी बनाएका छौँ। त्यसै गरी सम्पदा पुनर्निर्माणका कामहरूले प्रभावकारिता पाएको छ। 2072 को भूकम्प र त्यसपछि पनि क्षति भएका सम्पदाहरूको पुनर्निर्माण गर्ने कामलाई हामीले गति दिएका छौँ। हालसालै मात्रै बसन्तपुर क्षेत्रको कम्प्लिट पनि भइसकेको अवस्था छ। अरू थुप्रै सम्पदाहरू निर्माण काम सम्पन्न भएको छ। त्यसैले विकास निर्माणको काममा प्रभावकारिता आएको छ। र त्यसै गरी अब हाम्रो त राष्ट्रिय गौरवका दुईटा ठुला आयोजनाहरू कम्प्लिट भए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यो कम्प्लिट नै भयो। हाम्रो 5 वटा राष्ट्रिय गौरवका आयोजनामध्ये 2टा कम्प्लिट भए। त्यसै गरी पशुपति क्षेत्र विकास कोष यसको गुरु योजना बनेको थिएन। हामीले चाहिँ गुरु योजना बनाएर हालसालै मात्रै स्वीकृत गरिसकेका छौँ र त्यही मास्टर प्लान अनुसार नै अब पशुपति क्षेत्रको विकास निर्माणका कामहरू हुन्छन्। त्यसरी लुम्बिनी विकास कोषमा पनि केही समस्याहरू अहिले पनि छन्। गुरु योजना अनुसार कार्यान्वयन गर्नुपर्ने कुराहरू कतिपय नभएको रहेछ। कतिपय त विभिन्न व्यक्ति संस्थाले चाहिँ त्यो त्यहाँभित्रको जग्गाहरू ओगटेर संरचना कुनै पनि निर्माण नगरिकन राखिराखेको पनि पाइयो। त्यस्तालाई हामीले निर्णय गरेर यदि त्यसरी प्लट ओगटेर संरचना निर्माण नगरिकन बसेको रहेछ भने प्लट फिर्ता लिने पनि निर्णय हामीले गरिसक्यौँ र त्यो काम गरेका छौँ। आयोगले दिएको सुझावसँगै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहत रहेका कार्यालयहरूको सेवा प्रवाहमा सुधार ल्याएको सचिव अधिकारीले बताउनुभयो। सिधै नागरिकलाई प्रवाह गर्ने सेवा नभए पनि नेपालको प्रतिष्ठासँग जोडिएको विदेशी पर्यटक आएर सेवा लिने कार्यालयहरू यसै मन्त्रालय अन्तर्गत रहने भएका कारण एयरपोर्ट, पर्यटन बोर्ड, पर्यटन विभाग लगायतका कार्यालयहरूबाट प्रवाह हुने सेवालाई सेवाग्राही मैत्री बनाइएको सचिव अधिकारीले बताउनुभयो। सेवा प्रवाह पर्यटन क्षेत्रमा झनै सेवा प्रवाहको महत्त्व चाहिँ बढी हुँदो रहेछ र सेवाको इफेक्टिभनेस, त्यसको इफिसियन्सी र कुनै पनि विदेशी पर्यटक आउँदाखेरि उसले हेर्ने भनेको उसले कस्तो किसिमको सेवा सत्कार पाउँछ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यहाँ सुरक्षाका सेवाहरू पनि हुन्छन्। एयरपोर्टमा ट्याक्सी सेवाका कुराहरू हुन्छन्।
यातायातको सेवाका कुराहरू हुन्छन्, एयरलाइन्सको सेवाका कुराहरू हुन्छन्, पर्वतारोहणमा जानेहरूलाई त्यो पर्वतारोहण सम्बन्धी सेवाका कुराहरू हुन्छन्। थुप्रै विषयहरू सेवासँग नै जोडिएका हुन्छन् र त्यसले हाम्रो इमेजलाई पनि प्रष्ट पाइरहेको हुन्छ, देखाइरहेको हुन्छ। त्यसैले टुरिज्म सेक्टरमा झनै यो सार्वजनिक सेवाको प्रभावकारिता महत्त्व हुँदो रहेछ। कहिलेकाहीँ भिजाहरूको सिफारिस गरिदिनु पर्ने आवश्यकता रहन्छ, कोही ओभरस्टे भएको टुरिस्टहरूको हुन्छ, उनीहरूलाई फेसिलिटेसन गर्नुपर्ने हुन्छ। अब पर्वतारोहणमा गएका चाहिँ कतिपय फेरि वेदरको कारणले कहिलेकाहीँ रोकिने, कहिलेकाहीँ हिम पहिरो जाने, हिमपात हुने, यो कारणले गर्दाखेरि रोकिने हुन्छ, उनीहरूलाई रेस्क्यु गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो पनि हामीले काम गरिरहेछौँ, रेस्क्यु कामहरू गरिरहेछौँ। खास गरी अब यो पर्यटन क्षेत्रमा चाहिँ थुप्रै संस्थाहरू हुँदा रहेछन्। जस्तो अहिले पनि अब हामी होटल एसोसिएसन अफ नेपाल भनेर भन्छौँ, ट्रेकिङ एसोसिएसन नेपाल टान छ, त्यसपछि नाटा छ, त्यसै गरी ऱ्याफ्टिङ एसोसिएसनहरू छन्। पर्वतारोहण, पदयात्रा र टुरिज्मसँग रिलेटेड यति धेरै संस्थाहरू छन्। ती संस्थाहरूले पनि आफ्नो क्षेत्रमा फेरि पर्यटकहरूलाई सेवा सुविधा दिने कामहरू गरिरहेछन्। केही शुल्क लिएर, सेवा शुल्क लिएर, दस्तुर लिएर त्यो कामहरू भइरहेछ। त्यसै गरी नेपाल माउन्टेनियरिङ एसोसिएसन रहेको छ, त्यसले माउन्टेनियरिङमा जानेहरूको लागि चाहिँ सहयोग गरिरहेको हुन्छ। विभिन्न हेलिकप्टर प्रायोजित सेवाहरू रहिरहेको छन्। तिनीहरूलाई व्यवस्थित गर्नको लागि हामीले त्यस्ता संस्थाहरूसँग पनि नियमित भेटघाट गर्ने, सम्पर्क गर्ने, विभिन्न छलफलहरू कार्यक्रम गर्ने, अनि त्यसपछि समस्याहरूको बारेमा चाहिँ छलफल गर्ने, यो कामहरू गरिरहेछौँ। फेरि हामीसँग चाहिँ नेपाल टुरिज्म बोर्ड छ, जसले चाहिँ अलिक प्रमोसनल कामहरू गर्छ। ती सबै संस्थाहरू फेरि नेपाल टुरिज्म बोर्डसँग पनि आबद्ध छन्। नेपाल टुरिज्म बोर्डले पनि आवश्यक सूचनाहरू प्रोभाइड गर्ने कामहरू गर्छ। अर्कोतर्फ हाम्रो पर्यटन विभागमा चाहिँ पर्यटक प्रहरी भन्ने पनि छ। फेरि त्यो पर्यटक प्रहरी विशेष तालिम प्राप्त पनि हुन्छ, अलिक दक्ष प्रहरीहरू त्यसमा राखिन्छ। अनि पर्यटकहरूलाई कुनै समस्या पर्दाखेरि त्यहाँ फोन गर्न सकिने हटलाइनको व्यवस्था पनि गरिएको छ। त्यसै कारणले सेवा प्रवाहलाई हामीले अलिकति चुस्त बनाएका छौँ। सेवाग्राही, सेवा लिन आउने र सेवा प्रवाह गर्ने कर्मचारी बीचको संवाद र सम्बन्ध राम्रो हुन सकी सेवाग्राहीले समग्र सेवा प्रवाह राम्रो भएको महसुस गर्न सक्छन्। यसै कुरालाई मध्यनजर गर्दै मन्त्रालय मातहतका निकाय, कार्यालय र कर्मचारीहरूलाई सेवा प्रवाहमा रहने कर्मचारीहरूले पारदर्शी, छिटो छरितो ढङ्गबाट सेवा प्रवाह गर्ने वातावरण मिलाइएको सचिव अधिकारीले बताउनु भयो। सबै राष्ट्र सेवा कर्मचारीहरूको आफ्नो जिम्मेवारी, दायित्व तोकिएको नै हुन्छ। आफ्नो जिम्मेवारी सबैले पुरा गर्नुपर्छ। अलिकति प्रोएक्टिभ हुन जरुरी छ, अलिकति स्मार्ट हुन जरुरी छ भन्ने मलाई लाग्छ। किनभने अब जस्तो प्राइभेट सेक्टरमा चाहिँ सरकारी क्षेत्रभन्दा अलिक स्मार्टनेस देखिन्छ, अलिक प्रोएक्टिभनेस देखिन्छ। तर सरकारी क्षेत्रमा चाहिँ कर्मचारीहरूमा अलिक चाहिँ त्यो स्मार्टनेस कम भएको जस्तो लाग्छ। अलिकति प्रोएक्टिभ भन्दा नि बढी रिएक्टिभ हुने प्रवृत्ति देखिन्छ। त्यसैले हामीले हाम्रो इमेज बनाउनु पर्छ। नागरिकहरूको सेवामा चाहिँ हामी जहिले पनि तल्लीन हुनुपर्छ। सेवाको लागि जहिले पनि हामीले नयाँ उपायहरूको खोज गर्नुपर्छ, अलिकति इनोभेटिभ हुनुपर्छ। त्यसले अलिकति अझ नयाँ जेनेरेसन, नयाँ पुस्ताहरू, नयाँ आउँदै गरेका युवा कर्मचारीहरूलाई त अलि इनोभेटिभ हुनको लागि पनि म आग्रह गर्छु। कसरी राम्रो गर्न सकिन्छ त्यो थिङ्क गर्ने, संसारका अभ्यासहरू हेर्ने, बुझ्ने। अब संसारका अभ्यास हेर्न विदेशै गइराख्नुपर्छ भन्ने छैन अहिले। त्यसैले इन्टरनेटबाट हेर्न सकिन्छ, बुझ्न सकिन्छ, बुझेको पनि छन् कर्मचारीहरू। त्यसलाई व्यवहारमा रूपान्तरण गर्नु पर्यो र अलिकति कस्टमर फ्रेन्डली हुनु पर्यो। नागरिकहरूले सेवा राम्रो नपाएर दुःख पाइरहेको अवस्था छ। यसले हामीलाई पोल्नुपर्छ। त्यो पोल्यो भनेदेखि त्यसमा सुधार हुन्छ। त्यसैले अलिकति सतर्क हौँ, नागरिकहरूप्रति जिम्मेवार हौँ भन्ने सबैलाई म सुझाव दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन साझा प्रतिबद्धताबाट मात्रै सम्भव रहेको भन्दै सचिव अधिकारीले सबै सरकारी र सार्वजनिक निकायहरूले आफ्नो स्थानबाट जिम्मेवार भएर भ्रष्टाचार नियन्त्रणका लागि काम गर्नुपर्ने आवश्यकता उल्याउनु भयो। उहाँले काम गर्दै जाने क्रममा कहिलेकाहीँ अन्जानमा केही गल्ती हुन सक्ने भन्दै यस्तो अवस्थामा सहजीकरण गर्न अख्तियार लगायतका निकायहरूले दिने सुझाव र निर्देशनले सधैँ सकारात्मक परिणामका लागि भूमिका खेल्ने बताउनु भयो। सचिव अधिकारीले आयोगमा पर्ने उजुरीको संख्या धेरै रहेको स्मरण गराउँदै आयोगमा उजुरी पर्न साथै सबै काम रोक्न नपर्ने भन्दै गलत नभएको भए विकास निर्माणका कामलाई समयमै सम्पन्न गर्न निरन्तरता दिनुपर्ने आवश्यकता समेत औल्याउनु भयो। अख्तियार दुर्परिशोधन आयोगले भ्रष्टाचार अथवा भ्रष्टाचारजन्य कसुर कसैले गरेकोमा मुद्दा चलाउने त एउटा पाटो छ। त्योभन्दा बाहेक पनि अलिकति प्रोएक्टिभ भएर प्रिभेन्टिभ मेजर्सबाट काम गरिरहेको मैले पाउँछु र आयोगले चाहिँ घचघच्याउने काम गरेको छ सेवा प्रवाहको प्रभावकारिताको लागि। खास गरेर
र फ्रन्टलाइन सर्भिस दिनुपर्ने निकायका पदाधिकारीहरूलाई बोलाएर त्यो सर्भिसलाई बढी प्रभावकारी बनाउन, नागरिक मैत्री बनाउन, पारदर्शी बनाउन, नियमित बनाउनको लागि जहिले पनि घचघच्याएको, आग्रह गरेको, निर्देशन दिएको मैले पाउँछु। त्यो असाध्यै सराहनीय छ। यसले नै भ्रष्टाचार घटाउनको लागि सहयोग पुर्याउने हो। त्यसैगरी आधुनिक प्रविधिको उपयोग गर्न, अनलाइन सर्भिसेसहरूलाई प्रमोट गर्नको लागि पनि आयोगले निर्देशन दिने गरेको छ। विकास निर्माणको कामहरूमा खबरदारी गरेको छ। विकास निर्माणका कामहरू गर्नुपर्छ, त्यो रोकिन हुन्न, तर त्यो चाहिँ कानुन सम्मत हुनुपर्छ। आयोगले भन्ने कानुन सम्मत हुनुपर्छ भन्ने हो। कतिपय चाहिँ मलाई पनि सोच्छन् यो गर्न हुने कि नहुने, अथवा गर्दा अख्तियारले केही भन्छ कि, यो विकासको कुनै टेन्डर निकाल्यो भने आयोगले केही भन्छ कि भनेर मलाई सोध्ने गर्छन्। मैले भन्ने गर्छु नियमपूर्वक र हाम्रो कानुनी व्यवस्था, सार्वजनिक खरिद ऐन लगायतका कानुनी व्यवस्था अनुसार गरेको काममा अख्तियारले केही पनि गर्दैन। ढुक्कले काम गरे हुन्छ। काम गर्नलाई अख्तियारले रोक्ने नै होइन। गलत हुन नदिन सचेत गराउने हो, खबरदारी गर्ने हो। गलत काम गरियो भने कारबाही हुने हो। त्यति चाहिँ मैले नि भन्ने गरेको छु, त्यो आयोगमा पनि काम गरेको हिसाबले। त्यसैले विकासका काम गर्न, सेवा प्रभावको काम गर्न अख्तियारसँग डराउनु पर्ने केही आवश्यकता छैन। खालि गलत नहोस् भन्ने मात्रै हो। गलत काम गर्न भएन, त्यति मात्रै हो। त्यसैले आयोग जहिले पनि राम्रा कामको लागि सहयोगी नै रहेको मैले पाउँछु। विकासको लागि सहजीकरण नै आयोगले गरिराखेको पाउँछु। सेवा प्रवाहमा आयोगको महत्त्वपूर्ण भूमिका रहेको छ यो निर्देशनबाट। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि कुनै पनि कार्यालयको प्रमुखका रूपमा रहेर जिम्मेवारी निर्वाह गर्ने प्रशासनिक प्रमुख अथवा जननिर्वाचित प्रतिनिधिका प्रमुख एवं प्रतिनिधिहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारका विभिन्न सरकारी र सार्वजनिक निकायको प्रमुख एवं प्रतिनिधिका रूपमा भूमिका निर्वाह गर्दै आएका सम्पूर्ण जिम्मेवार अधिकारीहरूले आफ्नो जिम्मेवारी र दायित्व अनुसार कार्य सम्पादन गर्दै जाने वातावरण विकास गर्न सके सुशासन प्रवर्धनमा सहयोग पुग्नेछ। यसैगरी सेवाग्राहीले पनि सेवा लिन जाँदा कुनै पनि सरकारी अथवा सार्वजनिक कार्यालयमा आवश्यक पर्ने कागजात लगायतका सबै प्रक्रियाहरू पूरा गरेर जाँदा छिटो, छरितो र पारदर्शी सेवा पाउनका लागि थप टेवा पुग्ने देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल पौष 26 गते शिक्षा विकास तथा समन्वय इकाइ सुनसरीका तत्कालीन कार्यालय प्रमुख उपसचिव रमेश बहादुर दाहाल, प्रधानाध्यापक, सब इन्जिनियर सहित 3 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। आयोगले तत्कालीन कार्यालय प्रमुख दाहाल सहित श्री माध्यमिक विद्यालय चिमडी सुनसरीका प्रधानाध्यापक रामविलास यादव, शिक्षा विकास तथा समन्वय इकाइ सुनसरीका तत्कालीन सब इन्जिनियर नीरज कुमार झा विरुद्ध आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले 26 गते नै सबैला नगरपालिका, नगर कार्यपालिकाको कार्यालय धनुषाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बालवीर ठाकुर, सब इन्जिनियर, निर्माण सेवाका प्रोपाइटर सहित 5 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। आयोगले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत ठाकुर सहित तत्कालीन इन्जिनियर रञ्जित कुमार यादव, सब इन्जिनियर रञ्जित कुमार, तत्कालीन वडा अध्यक्ष देवेन्द्र प्रसाद यादव, निर्माण कम्पनीका प्रोपाइटर पुरुषोत्तम दास यादव विरुद्ध आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2079 साल पौष 26 गते नै बलवा नगरपालिका, नगर कार्यपालिकाको कार्यालय महोत्तरीका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बालवीर ठाकुर सहित 7 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। आयोगले सब इन्जिनियर हिरालाल मण्डल, जित कुमार यादव, अनुगमन तथा उपभोक्ता समितिका अध्यक्ष रामजी साहू सुडी, कोषाध्यक्ष अशोक कुमार पन्जियार, सचिव नजबुल खातुन, सामुदायिक भवन निर्माण अनुगमन समितिका अध्यक्ष रामसागर कपडी सुडी विरुद्ध आरोप पत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2079 साल पौष 26 गते नै सल्यान कालीमाटी गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालयका तत्कालीन योजना अनुगमन तथा मूल्याङ्कन समितिका संयोजक एवं कालीमाटी गाउँपालिकाका उपाध्यक्ष सनशीलता डीसी सहित 10 जना विरुद्ध आरोप पत्र दायर गरेको छ।
आयोगले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हरिबहादुर खत्री, इन्जिनियर टेकबहादुर केसी, योजना शाखा प्रमुख जयराम घरती, रोजगार संयोजक सुभाष बुढाथकी, वडा अध्यक्ष नयन सिंह राणा, सब इन्जिनियर दिपेन्द्र बहादुर शाही, उपभोक्ता समितिका अध्यक्ष गणेश बुढा, सचिव कृष्ण सार्की, कोषाध्यक्ष गीता कुमारी बोहरा विरुद्ध आरोप पत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2079 साल पौष 29 गते यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र सुकेधारा चाबाहिलका तत्कालीन निमित्त कार्यालय प्रमुख गणेश प्रसाद पोखरेल विरुद्ध आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। दर्शकवृन्द, सुशासन, प्रवर्धन र भ्रष्टाचार नियन्त्रण कुनै एउटा निकाय अथवा व्यक्तिको प्रयास र पहलबाट मात्रै सम्भव छैन। स्थानीय तह, वडा तह, प्रदेश तह र सङ्घीय सरकारका विभिन्न मन्त्रालय र मातहतका निकायमा बस्ने जिम्मेवार पदाधिकारी र सेवा प्रदायक निकायका अन्य जिम्मेवार अधिकारीहरू, त्यो सँगसँगै सेवाग्राही पनि आफै पनि सचेत हुन आवश्यक छ। सेवा प्रवाह कस्तो भइरहेको छ, छिटो छरितो छ छैन, पारदर्शी छ छैन, र आफ्नो गाउँठाउँमा विकास निर्माण हुँदा कति गुणस्तरीय भयो, तपाईँ हामी सबै पनि उत्तिकै जागरुक हुन, सचेत हुन आवश्यक छ। कहीँ कतै कमी कमजोरी भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउन पनि आवश्यक छ। जब तपाईँ हामी सबैले आवाज उठाउँछौँ तब सुशासन, प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा काहीँ न काहीँ सहयोग पुग्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबै बिदा भयौँ। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्छौँ। हवस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने। 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसौ न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।